र म यही चिज भन्न चाहन्छु, हामीलाई पनि यो कुरा गर्नलाई कति सजिलो लाग्छ तर स्वयं आफू चाहिँ के त, यो क्वेसन हामीमा जहिले पनि हुनुपर्छ। म मानवतालाई एउटै हिसाबले लिने कोसिस गर्छु, हामीमा जब साँच्ची नै करुणा पलाएको छैन भने हामी मानव हुन सकेकै छैन। मानवताको पहिलो गुण भनेको भित्रबाट करुणा पलाउनु, शब्द निक्लिनु होइन, प्रेम देखाउनु होइन। प्रेममा त धेरै नाटक गर्न सकिन्छ, प्रेमको नाटक त हामीले एक्टिङमा कति गऱ्यौँ गऱ्यौँ, तर करुणाको एक्टिङ हामीले गर्न सक्दैन। त्यो करुणा हामीभित्रको एउटा अमृतपन हो जसले शब्दमा मिठास ल्याउँछ, हेर्ने भावमा परिवर्तन गर्छ। त्यो देशको त्यो अवस्थाको बावजुद पनि म कसरी बिर्सिन सक्छु, जुन कार्यक्रम भइरहेछ म पनि धेरै ठाउँमा गएँ ओमको उसमा सहयोग गर्नको लागि, र धेरै ठाउँमा मैले कुरा पनि गरेको छु। हामीले यो किसिमको सेवा गर्ने भावना हामीलाई पनि समेटेर जुन तरिकाले ओमले सोच्यो, यो वास्तवमै सोच्नुपर्ने कुरा हो, एप्रिसिएट गर्नुपर्ने कुरा हो। हुन त हाम्रो देश र हामी नेपालीमा हामीहरूले यदि न्युज पोर्टल पनि सुरु गर्छौँ या केही पनि लेख्छौँ भने हाम्रो देशकै न्युज पेपर हेरौँ या कुनै पनि अनलाइन या कुनै पनि चिज हेरौँ न, त्यहाँ सबै नेताहरूको र देश चलाउनेहरूको कुकर्मले नै सबै पेज भरिसके हुन्छ, राम्रो काम गर्नेहरूको लागि यति ठाउँ हुँदैन। गजबको कुरा, त्यति धेरै पेजहरू छन्, त्यति धेरै पन्नाहरू छन्, त्यति धेरै पत्रिका छन्, त्यहाँ राम्रो काम गर्नेको लागि लेख्ने ठाउँै छैन। ती देश चलाउनेको कुकरमाले टन्नै नै भरिएको छ। तैपनि आज आएर हामी देशको बारेमा भन्दा पार्टीको बारेमा सोच्छ, म त यही रिक्वेस्ट गर्न चाहन्छु। पार्टी कुनै पनि ठुलो कुरा होइन, देश नै ठुलो कुरा हो, नेता कोही पनि ठुलो कुरा होइन, हाम्रो हृदय सबभन्दा ठुलो कुरा। हामीले वर्षौँदेखि भोट दिएर त्यहाँ पुऱ्याएर त्यो ठाउँमा पुऱ्याउँदाखेरिको पनि अवस्था आज देशमा कस्तो छ, न कसैले कसैलाई न टेर्छ, अभिभावक बिनाको जस्तो देश छ त्यहाँ, न कसैले कसैलाई सेवाको भावना राख्छ। भने केही सेवाको भावनाले कुनै चिज उठाइन्छ भने त्यो चिजलाई हामीले सिर्फ ताली मात्र हेर्ने कि त्यो भावना आफूभित्र पनि राख्छ, किनभने समय यस्तो चिज हो घुमेर आफैबाट आउँछ। हामीलाई लाग्छ यो ट्रेनिङ अरूको सेवाको लागि होइन, यो ट्रेनिङ पनि आफ्नो लागि हो। यदि स्वार्थै राख्ने हो भने पनि आफूले पनि जानेको ट्रेनिङ अरूलाई दिउँ स्वार्थैकै हिसाबले, ताकि मलाई केही भयो भने बचा र तँलाई केही भयो भने म बचाउँछु। यही भावना अहिले हामीले देशको लागि पनि सोच्नुपर्ने छ, र हामी स्वयं नेपाली, म त सबै नेपालीलाई, म आफू पनि नेपाली भएको कारणले गर्दाखेरि मैले आफैले पनि आफूलाई हेर्दाखेरि एउटा चिज सोध्छु कि मलाई कसैको कुरा गर्दाखेरि म भित्र निन्दा कतिको उठिरहेको छ, यो स्वयंले हेर्ने चिज हो। आफूभित्र जागेको चिज बाहिरको कसैले पनि देख्दैन, सायद यो सबभन्दा राम्रो कलाकारले नै बुझ्छ। हामी धेरै मन नपरेको चिजलाई पनि मन परेको जस्तै गरी एक्टिङ गर्छ, तर एकछिनको लागि हामी नेपाली त जीवनभरि नै एक्टिङ गर्न थाल्छ। हामी त कमसेकम क्यामेरा अगाडि हुँदाखेरि गर्छौँ भने हामी नेपाली त जीवनभरि यही नै एक्टिङ मात्रै गर्न थाल्छ। त्यसैले सेवा र प्रेमको भावनाबाट जुन चिज पनि हुन्छ सुरु हुन्छ भने त्यसलाई हामी हृदयदेखि सराहना गरौँ र त्यसलाई प्रायोरिटी दिउँ र देशको लागि सोचौँ। हामीहरू सिर्फ नेपाल आफ्नो देश हो र त्यो कसरी राम्रो होस् र कसरी राम्रो सुन्न पाइयोस् यो भावनाभित्र राख्छौँ। त्यहाँको सिस्टम, त्यहाँको चिज, त्यहाँको नेताहरूबाट आश नराख्छौँ, स्वयंमा आश राख्छौँ। अब स्वयंमै आश राखेर हामीले अरूको क्रिटिक गरेर निन्दा गर्नुभन्दा पनि राम्रो काम र राम्रो कर्मलाई प्रायोरिटी दियो भने र तपाईँहरू जस्तो बाहिर बस्नेले पनि एक किसिमले आवाज दिने हो भने त्यो देशमा धेरै चेन्ज हुन सक्छ, नत्र धेरै गाह्रो छ। तपाईँहरूले देखिसक्नुभयो होला कानुनको चिजहरू, प्रहरीको व्यवस्थाहरू, नेताहरूको कर्म कुकर्म र उनीहरूको नाङ्गोपन डेली न्युज पेपर पढ्दा पनि लाज लाग्छ। अब त मलाई यस्तो लाग्छ चलचित्रमा मात्रै, यो चलचित्र चाहिँ एडल्ट फिल्म हो, 18 वर्षभन्दा माथिकाले हेर्ने, यो यति वर्षकाले हेर्ने हो भन्ने हो भने अब मलाई लाग्छ नेपालको न्युज पनि बच्चाहरूलाई देखाउन नहुने भइसक्यो। न्युज आयो भने हाम्रो बच्चाहरूलाई हट्नुपर्छ, यो न्युज बच्चाहरूले नहेर्ने कसरी हेर्ने, डेली रेपको घटना छ, डेली मर्डरको कुराहरू छ, डेली उद्दण्डताको कुराहरू छ। मैले यो चिजमा किन कुरा गर्दैछु त यो ओमको कार्यक्रममा भने यो रिलेटेड छ, एउटा सेवाबाट भावना भएको कार्यक्रम र एउटा सेवाबाट तिरस्कृत भएको घटनाको कार्यक्रम, त्यो कारणले मैले यो चिज उठाउनु खोजेको हो। र म बाहिर धेरै देशहरूमा जाँदाखेरि
यसरी नेपाली दाजुभाइ भेट्दा माया गर्दाखेरि खुसी लाग्छ, साह्रै खुसी लाग्छ, मायाको सबै भएको हुन्छ। तैपनि अघि भर्खरै पनि एकचोटि कुरा मैले यहाँ मैले सुने पनि साथीहरूले भन्नुभएको कुरा, एक ठाउँमा प्रोग्राम हुँदा आज म आएको प्रोग्राममा सानो भयो भनेर दुःख भएको होइन, म यस्तो चिजमा दुःखी हुन्न, मलाई खुसी लाग्छ। दुईजना भए पनि आफूलाई मन पराउने र राम्रो कार्यको लागि म पुगेको छु भने मलाई खुसी लाग्छ। तर यदि बाहिर यति धेरै कार्यक्रम हुनुभन्दा हामीले कतिपय चिज हामी नेपालीमा मात्र देखाउने हो, यतिखेर हामी बाहिर छौँ भने हामीले बाहिरी विदेशीहरूलाई पनि देखाउनु पर्ने धेरै कुराहरू, हरेक नेपालीको कार्यक्रममा नेपालीको जमान भइरहोस् न। जब कार्यक्रम जुत्छ र जब फ्रिक्वेन्टली कार्यक्रम हुन्छ भने कार्यक्रमको घनत्व पनि सानो हुँदै जान्छ, अनि यहाँ बसेका विदेशीहरूले पनि सोच्छन् यहाँ नेपालीहरूको कार्यक्रम त्यति सानो हुन्छ चलाउँछ नि, त्यो नहोस्। हामीले हाम्रो इम्प्याक्ट दिनैपर्छ, हाम्रो त्यहाँ भएको प्रेजेन्सलाई पनि त्यो चिजले देखाउने हो भने कार्यक्रमहरूलाई मर्ज गर्दै जाउँ र कम कार्यक्रम घोषणा गर्नु जब घोषणा हुन्छ भने दुबईका सबैले नेपालीले होइन दुबईवासीहरूले पनि थाहा पाउन् कि त्यहाँ नेपालीको कार्यक्रम सायद हुन्छ होला जस्तो लाग्छ। हामी त एउटा कार्यक्रम भएपछि मैले सुनेर होइन, किनभने म पनि नेपाली हो, त्यो गुणबाट म पनि कहाँ चाहिँ टाढा छु, अर्काको राम्रो हुनेसाथ कता कता बोलेको जस्तो फिल हुन थाल्छ, अनि त्यो निन्दा गरेर त्यसलाई टुक्र्याउने, त्यसलाई अप्ठ्यारो पार्ने, हामी इन्जोय गर्न थाल्छौँ। त्यसैले स्वयंलाई हेरौँ र आत्मसात गर्न सिकौँ र हामीबाट नै देशको सुरक्षा छ है, कसैको आशमा राखौँ। अलिकति पोलिटिकल जस्तो लाग्छ, यसलाई पोलिटिकल नसोच्छौँ। आमालाई माया गर्नको लागि कुनै राजनीति एजेन्डा जान्न जरुरी छ। पाँचवटा दाजुभाइ भएको एउटा आमालाई सेवा गर्नको लागि कुनै एजेन्डा जान्न जरुरी छैन। आमाको सेवा गर्नलाई हामी झगडा गर्ने हो भने आमाको हालत कस्तो हुन्छ आफ्नो स्वयं आमालाई नै त्यो ठाउँमा राखेर सोच्ने हो भने थाहा हुन्छ। र अर्को कुरा म यो पनि भन्छु कि हामीहरूले एउटा चिज बिर्सिन्छौँ, हाम्रो ग्रन्थले भनेको बहुत गजबको कुराहरू छ, यी देशलाई बिगारेर देशलाई खतम पारेर देशमा राम्रो कामको कहिले पनि सराहना गर्न नसक्ने व्यक्तिले उनीहरूको सन्तानहरूमा के प्रभाव पर्छ उनीहरूले सायद बिर्सिएको छ। भनिन्छ नि भाङ खायो भने खाना कति खायो भने खायो हुँदैन नसाको कारणले, किनभने एक टाइममा फगुवाको टाइममा खाइहाल्थ्यो कि, तर त्यो नसा चाहिँ आजकलमा हाम्रो देश चलाउनेहरूमा चाहिँ साँच्ची यिनीहरू भाङ खाएर देश चला छन् कि क्या हो, खाएको खाई खाएको चिजको कहिले यिनीहरूलाई होसै भएको छ। यो देशको अवस्था मैले किन यो कुरा गर्दैछु भने त्यो देशमा यिनीहरूबाट आस्था राखेर अब हामीले सेवाको भाव, हामीले एउटा चिज सोचौँ कि 100 रुपियाँ कमाउँछौँ भने 1 रुपियाँ भए पनि आफ्नो तर्फबाट सेवामा राखौँ, त्यो सेवा फर्केर आफै भाग आउँछ, यो भावना सोच्यौँ भने देशदेखि लिएर देश विकासको साथै आफ्नो मनस्थितिको पनि आफ्नो आत्माको पनि एउटा विकास हुन थाल्छ। र फेरि पनि मैले गोमको कुराको धेरै चलाए हुनाले उसको यो कुरालाई भन्दैछु र उसको यो कार्यलाई हृदयदेखि सराहना गरौँ र यो फर्स्ट एड नेपालमा पनि त्यति नै उपयोगी छ र यहाँ बाहिर बस्ने नेपाली दाजुभाइहरूको लागि पनि त्यति नै उपयोगी छ। हामी बिर्सिन्छौँ कुनै पनि दुर्घटना एसएमएस गरेर मिस कल दिएर कहिले पनि आउँदैन, कुनै पनि समय आउन सक्छ, त्यसको लागि हामी पनि तयार हौँ, अरूलाई पनि तयार गरौँ र देशमा पनि यो चिजको विकास गर्न खोजौँ र आफूले सिकेर पनि अरूलाई सिकाउन थालौँ। ओमले गरेको काममा हामी पनि ओम सम्झेर ओमको जस्तै कार्यमा हामी लाग्दै गयौँ गयौँ भने भोलिको लागि प्लिज म यो दुई